हरमनी पिच राष्ट्र नेपाल गणतान्त्रिक देश राष्ट्रस्तर गरिसकेको र सबै जनताको प्रतिनिधित्व पनि संविधान बनाइसकेको परिवेशमा एउटा समुदाय जो 30 लाखमा भन्न हामी भन्छौँ त्यो समुदाय सबै कुरा स्वतन्त्र भइसक्यो नेपाल उत्कृष्ट संविधान बनिसक्यो नेपाल संसारको उत्कृष्ट देशमध्येमा एउटा त्यो सिद्धान्त त त्यस्तो व्यवस्था अप्नाएको देश त्यो देशमा बसेर सारा संसार बनाउने सृष्टिकर्ता परमेश्वरको सेवा गर्ने हामी उहाँका जनहरू जो सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञानी परमेश्वरको सन्तान फेरि पनि यो देशको शासकहरूद्वारा हेपिएर पेलिएर डराइ डराइ कथेर पक्राउ खाइन्छ कि भनेर अप्ठ्यारो मान्दै मान्दै सङ्गति चलाउने हामी देशैभरिबाट आउनुभएका विशेष गरी एनसिएफका मातहतमा रहनुभएका आदरणीय पास्टर अगजनहरू यहाँलाई जय मसीह भन्न चाहन्छु। सायद मैले यसो भन्दै गर्दा यहाँले मेरो कुरा बुझिसक्नुभयो। म आमूल परिवर्तन मसिया पार्टी भनेर नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टी भने जस्तै एउटा पार्टी नेपालको धरतीमा दर्ता गरेर त्यो पनि मसियाको नाममा दर्ता गरेर अगाडि बढ्दै गर्दा सुसमाचार सुनाउँदा घरेलु सुनाउँदै चलाउँदा कति धेरै चुनौती छ भने पार्टी नै त्यो पनि क्रिस्चियन मान्छेले चलाएको भन्दै गर्दा त्यो पनि त छोड म शासन चलाउँछु तैँले चला भन भने भन्दै गर्दा कति खतरा हुन्छ होला त्यो यहाँहरूले बुझ्ने कुरा हो। म हुन त यहाँ शुभकामना दिनलाई आएको छु। म राजनीतिक पार्टीको हैसियतले यहाँ आएको होइन। अहिले चाहिँ म एउटा पास्टर हुँ। यहाँले थुप्रै विषयमा प्रार्थना गर्नुहुन्छ देशको विषयमा। म पनि एक दुईवटा प्रार्थनाको विषयहरू राख्नु पऱ्यो भनेर पास्टरको हैसियतले मात्रै खडा भएको। यहाँ थुप्रै पार्टीमा थुप्रै व्यक्ति हुनुहुन्छ हामीलाई थाहा छ। त्यसले पार्टीगत रूपमा हामीले यहाँ मौका दिँदैनौँ कसैलाई पनि र हामी मण्डलीमा पनि भनिरहेको छौँ। म आफ्नै मण्डलीमा पनि मैले सेवा गर्ने मण्डलीमा पनि पार्टीको कुरा हामी मण्डलीमा नगरौँ भनेर भन्छु। म यहाँलाई पनि भन्नुहुन्छ तपाईँकै मण्डलीमा पनि पार्टीको कुरा गर्नुहुँदैन र यस्ता खालको सम्मेलनहरूमा पनि पार्टीको कुरा नगर्दा राम्रो हो। तर स्वाभाविकमा एउटा पार्टीको अध्यक्ष नै भएको नाताले पास्टरै भएको नाताले म यहाँ उभिँदै गर्दा दुई चारवटा प्रार्थनाका विषयहरू यहाँलाई बताउनुपर्छ भन्ने लाग्छ। म एक दुईवटा कुराहरू यहाँ बिचमा राख्न चाहन्छु। यद्यपि यहाँ समय मलाई एकदम छोटो दिएको छ शुभकामना दिनलाई खडा भएको रहे पनि मैले यत्रो धेरै देशका मेरा दाजुभाइ मेरो बाउको सन्तान जोसँग म स्वर्गमा सँगै बस्ने हिम्मत राख्छु त्यो खालको मेरो प्रार्थना छ भने म उहाँहरूकै बिचमा प्रार्थनाको विषय बाँध्ने नबाँध्ने भन्ने कारणले म अलिकति यहाँहरू अनुमति भयो भने म अलिकति प्रार्थनाको विषय राख्न चाहन्छु। हाम्रो देशको वर्तमान अवस्था यदि कुरा गर्यो भने यस्ता 4 को 13 सबै लुटिने गरी के बुढाबुढी के जवानहरू के बच्चाहरू सबै मार्ने गरी हामीले एउटा षड्यन्त्र गरेको छ र त्यसको उर्दी देशभरि जानेवाला छ। अहिले हामी विभिन्न पार्टीहरूमा काहीँ न काहीँ भोट दिएका छौँ त्यसका सदस्य पनि बने होला सदस्यता पनि हुनसक्छ तर जेसुकै भए तापनि हिजो हामी थिएनौँ त्यसले तपाईँ काहीँ लानुभयो त्यो कुरा ठिक छ तर अबको दिनमा पनि यदि हाम्रो लिगासी त्यसरी नै हुन्छ भने हामी इन्डाइरेक्टली परमेश्वरको विरुद्धमा खडा भइरहेको कुरा यस कारणले म भन्दैछु किनभने हामीले चुनाव दिएर पठाएको मान्छे भनेको हाम्रो प्रतिनिधि हो हामीले पठाएको प्रतिनिधिले अपर्सन गर्न पाउनुपर्छ यो देशमा भन्ने कानुन पारित गरेर ठाउँ ठाउँमा यो मेरी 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 स्टोभ भन्ने यो गर्भपतन गर्ने सेन्टरहरू खोलेर यहाँहरू देख्नुभएको छ त्यो हामीले नै पठाएका सांसदले गरेको छ त्यो परमेश्वरको विरुद्धमा हो कि होइन। यदि परमेश्वर विरुद्धमा हो भने हामीले दिएको सांसदले हाम्रो प्रतिनिधिले आज त्यो नियम बनाउँदै गर्दा त्यो परमेश्वर विरुद्ध हो कि भने यदि त्यसो हो भने हामी इन्डाइरेक्टली त्यो पापमा सामेल भएको भनौँ। अब त्यसको परमेश्वरको विरुद्धमा खडा भएको हरेक कुराको लागि यो कुरा बदल भने हामीले भन्ने कि नभन्ने एउटा विषय यो छ। अर्को विषय अहिले हाम्रो देशमा हाम्रै विरुद्धमा कानुनबाट हामीले नै पठाएका प्रतिनिधिहरू हामी 30 लाख क्रिस्चियनमा छौँ भने गएको चुनावमा कम्ती 30 वटा सांसद बन्यौँ 30 वटै नभए 15 जना बन्यौँ। यदि 15 जना सांसद विभिन्न पार्टीको बन्दै गर्दा त्यसैले पार्टीका सांसदले गरेर अहिले हाम्रो विरुद्धमा जुन कानुन बनाएको छ यो एन्टी कन्भर्सन ल त्यो लले गर्दा हाम्रा मान्छेहरू दिदीनामा यहाँ हुनुहुन्छ कि हुनुहुन्न उहाँलाई दाङमा पक्र्यो हामी रत्नबारमा निक्लिनु त हाम्रो सायद कतिजना भिडियोहरू रत्नबार हाम्रा त्यहीँ आक्रमण गर्न खोजेको थियो। यदि 10,000 मान्छेहरू सडकमा निक्लिएको थियो सायद आक्रमण गर्ने हिम्मत गरिँदैन तर हाम्रो क्रिस्चियनले यसो गर्नु हुँदैन भने पूजाको कारणले गर्दा हामी केही मात्र भयो भने तर हामीले भन्यो हाम्रो अभिमत
गोविन्द केसी एक्लै आफ्नो बिमा दिइराख्न सक्छ, यो राज्यमा हुने भरत गिरी राख्न सक्छ, अमूल परिजन राख्न सक्छ, त्यसले हामीले आफ्ना कुराहरू त्यहाँबाट राखिरहेका छौँ। र यो कुरा पनि हाम्रो विरोध छ, यहाँहरूले कि त आफ्नै पार्टीबाट पहल गर्न सक्नु पर्यो, त्यो परिवर्तन गर्न सक्नु पर्यो, यही हो नि यहाँहरू हामीसँग उभिनु पर्यो, हामी त्यो कुरा परिवर्तन गर्नेवाला छौँ देशको अवस्था। अर्को कुरा परमेश्वरको विरुद्धमा गर्भपतन कानुन जो अहिले हामीले भन्यौँ यो खालको कानुन छ देशको अहिले उसको अवस्थिति तपाईँले भने हेर्नु भने बेथिति विसङ्गति भ्रष्टाचार बलात्कार अन्याय अत्याचार पक्षपात नातावाद कृपावाद बेरोजगार 80 लाखभन्दा बढी युवाहरू विदेशमा हुनुहुन्छ, कोही पढ्नेको नाममा कोही कामको नाममा, अनि यहाँ समाजमा विकृति आएको छ किन श्रीमान अर्थात् श्रीमती परिवार विमुख भएको छ, उसले घरबाट सबै सम्पत्तिहरू बोर्डिङवालालाई बुझाइएको छ अनि औषधि उपचारको नाममा खर्च गरेको छ, उसको जगानी पनि सिद्धिन्छ, यहाँ घरबार पनि चौपट हुन्छ। आज यो देशको अवस्था हुनुमा जिम्मेवार को? अनि हामीले यसको लागि निरन्तर प्रार्थना गऱ्यौँ कि गरेनौँ? यी सबै कुरा हुँदै गर्दा अब हामी परमेश्वर जन अरूलाई त थाहा छ नि यो कुरा, यदि हामी परमेश्वर जन भने हामीले प्रार्थना गर्दा तपाईँ कतिचोटि प्रार्थना गर्दा आँसु आँखाबाट आँसु आउनु आयो होइन? तपाईँलाई के लाग्छ मेरो आँखाबाट आँसु आयो जस्तो लाग्छ? होइन, परमेश्वर आफै यो देशको अवस्थाको विषयमा चिन्तित हुनुहुन्छ, उहाँ रुनुहुन्छ। यो मैले तपाईँलाई प्रस्थान बुद्धिको 23 खण्डबाट यहाँ भनेको छु, त्यहाँ परमेश्वर आफ्नो मानिसको अवस्था देखेर चिन्तित हुनुभयो। अब इसाईहरूको दायित्व चाहिँ के त? पर्खाल निर्माण गर्ने कार्यमा सबै एकसाथ भेला भएका थिए, नयाँमा 4:14 16:17 बोलाहरूलाई थाहा गरेर व्यवहार उतार्ने नहेमियाको 3:14 त्यहाँनिर मर्दकैले भनेका छन् यदि तिमी आफू मात्र बाँच्छौ भने यदि खान्छौ भने त्यो तिम्रो मूर्खता हो, यहुदीहरूको छुक्काएर कतै न कतैबाट आउँछ तर तिमीले तिम्रो घरमा श्रापित हुनेछ। आज यो देशमा 30 लाख क्रिस्चियन छन् भने 30 लाख क्रिस्चियनले अब हामीलाई के मतलब छैन भनेर बस्ने हो कि अब हामी सङ्गठित बनेर एउटा मुठा बन्ने हो अनि मुठा बन्दा एउटा शक्ति बन्छ, शक्ति बन्दा पार्लियामेन्टमा प्रतिनिधि हुन्छ, त्यहाँ गएर हामी हुन्छ खबरदार सरकार, पार्लियामेन्टमा बोलेको सुनिन्छ, ज्ञापन पत्रको दिएको सुनिँदो रहेछ। त्यसै गर्दा अब हामीले यो विषयमा चलाएको हुनुपर्छ भन्ने लाग्छ। त्यसै गर्दा बोलाउने थाहा गरेर व्यवहारमा उतार्ने नयाँ जस्तै व्यक्तिहरू जिल्ला जिल्लामा चाहिएको छ, बस्ती बस्तीमा चाहिएको छ, गाउँपालिकाहरूमा चाहिएको छ, नगरपालिकामा चाहिएको छ, टोल टोलमा चाहिएको छ, यस्ता व्यक्तिहरू परमेश्वर खोज्दै हुन्छ। नयाँ जस्तो दानियल जस्ता यसु जस्ता व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। तर मानिसहरूको अहिलेको वर्तमान अवस्था र स्वभाव चाहिँ नहेमेको समयमा पनि सनबलत तोबिया र गेसेमलाई सहायता गर्ने यहुदीहरू थिए, तिनीहरू 10 पटक आए, यसरी भन्छ 10 पटक आएर नहेमेलाई आफ्नो गर्दैन काम अवरोध गर्नलाई अवरोध गर्दै थिए। हामी चाहन्छौँ आमूल परि मसेपाडी देशव्यापी रूपमा अगाडि बढ्दै गर्दा यहाँहरूले यसको अवरोध होइन, यसलाई कुनै न कुनामा डाइरेक्ट सक्छ डाइरेक्टबाट, यदि मिल्दैन भने इन्डाइरेक्टबाट पनि यसलाई साथ सहयोग गरोस्। हामी यो देशमा आमूल परिवर्तन परमेश्वर गर्न चाहिरहनु पर्छ। परमेश्वरलाई हाम्रो परमेश्वर राजा हुनुहुन्छ, परमेश्वर शासक हुनुहुन्छ भने यो देशको फिजिकल शासक पनि फिजिकल राजा पनि हामी हाम्रो परमेश्वरलाई हामीद्वारा प्रतिनिधित्व गराउन चाहन्छौँ। हाम्रा यी गतिविधिहरू यी माध्यमहरू जसरी हामीले हिजो भागेका छौँ अब हामी लडाइँ गर्न सक्दैनौँ विप्लवी जस्तो अथवा 10 वर्ष युद्ध जस्तो, हामीले गर्ने भनेको टेक्निकल कुरा नै हो, बुद्धिमानता किसिमले नै हो, हाम्रा मान्छेलाई जागरुक गरौँ, सक्षम बनाऊ, साथ सहयोग दिउँ। अहिले पनि 48 कि कतिवटा ठाउँमा चुनाव हुनुपर्छ, उपचुनावमा पोखरामा पनि हुनुपर्छ, अब दाङमा पनि हुनुपर्छ, त्यहाँ हाम्रा उम्मेदवार को भेटिन्छ भने खोजीमा छौँ। तपाईँको कोही साथीभाइ छ भने कसैलाई भनिदिनुहोस्, तपाईँ सक्रिय नहुनुहोस्, तपाईँको भाइ बहिनी कसैलाई खडा हुँदै गएर पार्टी हो भाग लिनुपर्छ भनिदिनुहोस्, कतै कतै हामीलाई जोडिदिनुहोस् भने भन्नु गर्न चाहन्छु। यहाँले युट्युबमा गएर भरत गिरी अथवा अमूल परिजन मसिया पार्टी अथवा एपी मसिया पार्टी भनेर हाल्नु भयो भने तपाईँ त्यहाँ सयौँ सङ्ख्यामा हाम्रा भनाइहरू विचारहरू प्रशिक्षणहरू भाषणहरू अन्तर्वार्ताहरू हेरेर पाउनुहुन्छ। तपाईँको हृदयमा त्यो सुन्दै गर्दा कतै कतै परमेश्वर बोल्नुहुन्छ, बोल्नु भने कतै कतै मान्छेहरूलाई परिचय गरिदिनुहोस्, सक्रिय बनाइदिनुहोस्। र यी विषयहरूमा हामीलाई लगातारमा यहाँको प्रार्थना साथ सहयोग हामी चाहन्छौँ। परमेश्वर यो देशमा उचालिन चाहनुहुन्छ, माथिल्लो निकायबाट जब परिवर्तन हुन्छ तल स्वतः परिवर्तन हुन्छ, तलबाट गरी परिवर्तन वर्षौँ रहन सक्छ, माथिबाट गरी परिवर्तन केही वर्ष नै हुनसक्छ। आमेन। त्यसै म यो एनसेपको कार्यक्रममा परमेश्वरले यो सफलता 3 दिनको कार्यक्रम हिजोदेखि सुरु गरेर सायद भोलि सिद्धिन्छ होला, म व्यस्तताका कारणले त म खास जानु पर्थ्यो, मैले पनि अहिले एउटा जग्गाको के कारोबार थियो त्यो मिटिङ जानु पर्दैन हुँदाहुँदै पनि यहाँलाई यो मौका नछुटौँ भनेर मैले विशेष रिक्वेस्ट गरेको थिएँ। अनि यहाँको आयोजक मित्रहरूले जुन मौका दिनु म त्यो धेरै धन्यवाद गर्छु, विशेष गरी एनसिएफ नेपाललाई धन्यवाद भन्न चाहन्छु। परमेश्वरले हामी सबैलाई आशीर्वाद गर्छु। जय मसीह।